वर्षौंदेखि घाँस काट्दै आएका बाँकीको नेपालगञ्जका घसियाहरू बजार विस्तारसँगै आफ्नो पेसा परिवर्तन गर्न बाध्य बनेका छन्। घाँस काट्नका लागि ठाउँ नहुँदा अहिले उनीहरू दुना टप्परी बनाउनतिर लागेका छन्। स्थानीय सरकारले दिएको तालिम प्रभावकारी नभएको उनीहरूको अनुभव छ। अहिले घाँस बिक्री नहुने भएकाले पनि बाँकेका घसिया टपरी बनाउन तर्फ उन्मुख बनेका हुन्। पहिले घाँस बेचेर 50 देखि 100 रुपियाँ मिल्थ्यो, अहिले दुना टपरीले घसियाको गुजारा चलिरहेको छ। यता नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सुरेन्द्र कुमार गुप्ताले भने आफूहरूले विभिन्न ब्युटिसियन डल्स बनाउने तालिम दिइरहेको बताउनुभयो। तर घसियारा टोलबाट के कति व्यक्तिहरू तालिममा सहभागी भए तथ्याङ्क छैन। अरू अरू तालिम हामीले दिएको छौँ, तर अब घाँस मन्डीकोतिरबाट कतिजना आए त्यो सम्पूर्ण जानकारी हामीले अहिले दिन सक्दैनौँ, तर त्यो म दिएको छु, उहाँलाई पनि दिएको छु। वर्षौंदेखि नेपालगञ्जमा घाँस काट्दै जीविकोपार्जन गर्दै आएका घसियाहरू टाङ्गा विस्थापित भएसँगै उनीहरूको पेसा लोप हुँदै गएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।